वेलकम ब्याक टु मेरो दाजुभाइ तथा दिदी बहिनीहरू, के छ तपाईँहरू? सन्चै छ? सन्चै हुनुहुन्छ? आयो तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने मलाई लाग्छ, अनि म पनि एकदम सन्चै छु। मनभरि हजार पीडा भयो भने आफ्नो खुसी खुसीहरू चाहिँ एकदमै के भन्छ बाहिर मुन्डाहरूमा चाहिँ एकदम खुसी देखाउनुपर्छ, देखिनु पर्छ, होइन? त्यही नै त हो जिन्दगी। र आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज सदा जस्तै आज पनि डेली भ्लग लिएर आएको छु। तपाईँले एकदम साथ सपोर्ट गरिरहनु भएको छ, माया गरिदिनु भएको छ। छिट्टै 1K पुग्छ यस्तै साथ सपोर्ट भयो भने, अनि वास्ट टाइम आयो पनि पुग्छ। जस्ट माया गरिदिनुहोस्, माया गरिरहनु भएको छ, खुसी लाग्छ। र थ्याङ्क यू सो मच फर दिस वाचिङ। सबैले हेरिदिनुहोस् र सेयर सब्सक्राइब आफ्नो थ्रुबाट कति सहयोग गर्नुहुन्छ कति हुन्छ त्यति गर्नुहोला। आजको डेली ब्लग लिएर म उपस्थित भएको छु। आएको छ कुराहरूले मलाई प्रतिक्रिया दिँदैछ, के गर्दा चाहिँ हुन्छ मेरो यो च्यानललाई अलिकति के भने अलिक यहाँको चाहिँ अलिकति इन्फर्मेसन ज्यादा हाल्नु भने चाहिँ नि, अनि अलिक मान्छेले हेर्न पनि रुचाउँछ क्या नि, यहाँ प्र्याक्टिस गर्न आउनेहरूले चाहिँ यहाँको बारेमा कहिले फम्बु चाहिँ यता त्यता यहीको बारेमा अलिक इन्फर्मेसन ज्यादा हाल्नु भयो भने चाहिँ आउँछ। इन्फर्मेटिभ भिडियो बनाउनु पऱ्यो होइन, त्यस्तो गर्नु भयो नि आउँछ। त्यस्तो गर्दा चाहिँ तपाईँको अलिक सब्सक्राइबर पनि इन्क्रिज हुन्छ होइन च्यानलको। हामी त अब डेली हो हेरिरहन्छ, अब भ्लगको कमेन्टमा पनि अब भनिहाल्छु नि। सजिलो रहेछ क्या यो बाइक, यो ट्रायल सेन्टरको बारेमा एउटा प्रतिक्रिया देऊ न। तिमीले पास गर्यो अस्ति होइन, अलिकति अलिकति यहाँ चाहिँ के भन्दाखेरि दाईहरू सपोर्टिभ हुनुहुन्छ क्या सबैजना, जस्तो कोही यहाँ घुमाउनु सक्दैन भने पनि मोटिभेट ज्यादा गर्नुहुन्छ। अनि त्यस पछाडि मान्छे एकै आत्मबल आएपछि मान्छेले पास गरिहाल्नु क्या। मलाई पनि डर लागिरहेको थियो सुरुमा आउँदाखेरि त सक्दिनँ होला जस्तो लाग्यो। योगेश दाई तपाईँ अनि अर्को एकजना दाई नै हुनुहुँदो रहेछ, अब मोटिभेट गर्नु सक्छ भन्नु हो, मैले एकजना निकालेँ। अनि यसको नेगेटिभ पार्ट चाहिँ के चाहिँ सुधार गर्नुपर्छ? अब नेगेटिभ पार्ट भन्दाखेरि चाहिँ यहाँको सुधार गर्नुपर्ने चाहिँ अलिकति बाइक कन्डिसन, अलिकति बाइक थप्नु पर्ला जस्तो देख्छु मैले चाहिँ। किन भन्दाखेरि त्यो ट्रायलको दिन चाहिँ ज्यादा मान्छेले कुदाउँछन् नि त, अनि भरे अन्तिमतिर दिनेलाई चाहिँ अलिकति बाइकले मिस गरेर कन्डिसन अलिकति खराब भएर चाहिँ फेल हुनेछ भने चाहिँ बाइक थप्नु पर्यो भन्दाखेरि। अब यो बेला फेरि ऊ एक्लै छ हेरौँ त, यो बेला एक्लै छ भन्दा पनि अब जस्तो यहाँ 3 बाइक छ भने 5 बनाएर राख्दाखेरि चाहिँ अलि फाइदा हुन्छ जस्तो लाग्छ, प्रोग्रेसिभ हुन्छ। थ्याङ्क यू सो मच फर दिस इन्फर्मेसन। भाइले चाहिँ एकदमै राम्रो भनाइहरू व्यक्त गर्नुभयो। त्यस्तै छ, भोलिबाट दिनै पछि आयो भने चाहिँ प्र्याक्टिस न भाइलाई ल्याउने। उसले चाहिँ राम्रो प्रोग्रेस गर्नु थाल्यो होइन, उसले ल ठिक छ, यसपालि पास गर्छ होला नि, यसपालि पास गर्छ। ओके थ्याङ्क यू ल भाइ, हस् भाइ भाइ मिलन दाईले एकदम सपोर्ट हान्नु पर्यो सबजनाले, सब्सक्राइब हान्दै जसको मोबाइल नम्बर सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरेर दाजु त एकदम च्यानल ग्रो गर्नु। ओके ओके, मोनेटाइज गर्नु चाहिँ एकदम सपोर्ट गर्नु पर्यो क्या होइन, मोनेटाइज गर्नु चाहिँ एकदम सपोर्ट गर्नु पर्यो होइन, पुरै लाग्नु पर्यो। ओके ओके, भोलि पनि आउने होला नि त, सब्सक्राइब हानिहाल्नु ल गएर ल बसो, त्यस्तै काम छैन, केही पनि छैन होइन, बसो खायो अलि के अरे बसो खायो, मान्छे पनि त्यसै धेरै आउँदैनन् अहिले कामको व्यस्तताले गर्दा पनि होला। धेरै अब हुन्छ नि खेती किसान असार साउनको बेलामा धान रोप्नुपर्ने के गर्नुपर्ने विभिन्न कामहरू हुन्छन्, अनि अब हुन्छ नि नेपालको वेदर, नेपालको बाटोहरू पनि एकदमै के अरे व्यवस्थित नभएको हुनाले मान्छेहरू कम आउँछन्, यहाँ आउने सेन्टरमा सिक्न आउने चाहिँ साह्रै धेर कम हुन्छ। यो जस्ट जेठ असार साउनसम्म चाहिँ कमै हुन्छ, त्यहाँदेखि अलिकति दसैँको बिचमा अब छुट्टी हुन्छ, कतिपय अफिसियल मान्छेहरू हुन्छन् तिनीहरूको छुट्टी हुन्छ, कतिपय मान्छेहरू लाइसेन्स बनाएको हुँदैन होइन, ती मान्छेहरू चाहिँ अब आउँछन् अनि लाइसेन्स निकालेर जान्छन्। धेरै साथीहरू मिस गर्नुभएको छ, धेरै साथीहरू माया ममता, मैले आफूले कमाएको भनेको साथीभाइ इष्टमित्र यी यस्तै यथावत कुराहरू साथीभाइ इष्टमित्र कमाएको छन्, अनि तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब बढाइदिनुहोस्, अनि जुन युट्युब च्यानललाई
गर्नुहोस् माया गर्नुहोस् प्रतिक्रिया दिनुहोस् मैले कस्तो कस्तो कन्टेन्टहरू हाल्दा चाहिँ बेटर हुन्छ होइन कस्तो कन्टेन्टले जुन के अरे म्याजिकल गर्छ जस्तो जस्तो भयो भने बितिरहेछ मेरो जिन्दगीका हरेक यात्राहरू यस्ता रहेछन् जब कि यो यात्राहरूलाई छिटोमा पार गर्न चाहिँ कयौँ खुड्किला कयौँ गन्तव्यहरूमा गाह्रो पनि पर्छ तर कयौँ गन्तव्यहरू प्लेन एकदमै हुन्छ नि तराई लेभलको जस्तो ट्रेन वे पनि आउँछन् लाइफ त्यस्तै रहेछ अब आफूले सोचे जस्तो पनि कोही केही पनि नहुने आफूले भने जस्तो पनि केही नहुने सबै यथार्थ कुराहरूले चाहिँ हामीलाई मलाई चाहिँ भोगाई यथार्थ सबै कुराहरूले मलाई जिन्दगी जिउन अझै धेरै प्लस पोइन्ट गरेको आफूसँग हुन्छ कमाउनु केही छैन तर मलाई लाग्छ कतिपय मैले लाइफमा धेरै साथीभाइ कमाए छु कमाएको रहेछु भन्ने मलाई आफूलाई जर्सी नम्बर 4 माई जोगमाईबाट आउनु भएको छ केही विषय केही भनिदिनु न दाइ दुई चार शब्द तपाईँको जाओस् न यहाँको झापा झर्नु र यहाँ झर्नुमा के डिफरेन्स छ सेवा सुविधा होइन हामी झन् जिल्लावासीलाई चाहिँ जिल्लावासीलाई त एकदम सजिलो भयो अन्य जिल्लाकोहरूलाई पनि खानु बस्नुदेखि लिएर सम्पूर्ण व्यवस्थापन हुन्छ यहाँ नजिकै गर्मी भएन होइन दाइ सम्पूर्ण वातावरण राम्रो छ गर्मी भएन तपाईँको पिउनमा पानी सफा छ अब अरू कुरा त यस्तै यस्तै हो अब सिकेर निकालेर सबैजनाले होइन ट्राफिकको नियम चाहिँ पालना गर्नु होला थ्याङ्क यू सो मच दाइ फर दिस इन्फर्मेसन ठ्याक्कैसँगले नानीलाई नानीको ठ्याक्कै बिहान छ भनेदेखि बेलुका छ भने हुन्छ होइन म चाहिँ नानीलाई लिन जानु लागेको अब नानीको छोटो हुने बेला हो त्यही भएर नानीलाई लिन जान लागे त्यही भएर नानीको स्कुल देखाउँछु नानीको के अरे होस्टेल देखाउँछु अनि डेबाट हो उसको डेबाट चाहिँ बिहान छ भनेदेखि बेलुका छ भने छैन केटाकेटीको अलिकति के गर्न सकिँदैन भने चाहिँ मैले बिहान छ बजीदेखि मेरो पनि ड्युटी त्यस्तै टाइपको छ त्यही भएर के अरे बिहान छ बजीदेखि बेलुका छ बजीसम्म नानीलाई चाहिँ त्यो समयमा हालिदिएको छु अब जान आँटेको दाइ दाइहरू आएर चाहिँ खाजा साजा खाँदै हुनुहुन्छ दाइहरू झापा हिँड्नु भएको होइन त दाइ दुई चार शब्द केही दिनु होला यता दाइ पनि हाम्रो चाहिँ मिलन बाहिर भेट्न हिलो हिलो कति छ जमुनाको हिलो त के भन्नुहोस् गाडी उयो हेर्नु हिलोमा डुबेर आएको चाहिँ हामीलाई के अरे निगालको चुसा अथवा तामा लेखिदिनु भएको छ हामी चर्चासँगले खानेछौँ प्रवीण भाइ भाइ र म हामी सर अब दाइ हुन्छ झापा जानुहुन्छ नभए यतै खाना खाएर जानु है तल होटेलमा खाना भने दिदीकोमा त्यही भएर नगराने अतिथि देव भव भन्छ त्यही हो अनिल गाइज म नानीलाई नानीको स्कुलमा आइपुगेँ सुन्नुले फाइनली गाइज छोरी चाहिँ आइसक्यो त्यहाँ सबैले माया गरिदिइराख्नु भएको छ माया गरिदिनुहोस् यस्तरी नै माया गरिदिनुहोस् यस्तरी नै धेरै माया गरिदिनुहोस् र मेरो युट्युब च्यानललाई सबै लाइक सब्सक्राइब र सेयर गरिदिनु होला र यस्तै धेरै धेरै माया गरिदिनुहोस् म अनि चाहिँ मेरो हुन्छ नि म एकदमै खुसी छु थ्याङ्क यू फर दिस वाचिङ दिस भिडियो थ्याङ्क यू सो मच फर दिस गाइज